let's move. We have no time. Oh, shit. Oh my god. Let's move भने त माछालाई आफै झन्डै मुभ भयो यार के भयो अझ हामी क्या जान लाग्यो भन्दाखेरि अहिले हामी उ पर जाने त्यो डाँडा त्यो तला त आज म भाइरल बनाउने नि हेर अघि झिँगा भड्किरहेको थिएन अहिले कुतली कट्टुमा कुता ल्याएर बसेको छ गडा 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 वेट अब हामी यस्तो धमाका मचाउँछ यस्तो धमाका मचाउँछु होइन हेर्दै जानुहोस् न यस्तो धमाका हो गाना धमाका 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 ओहो माई गॉड यस्तो जाम हुन्छ यार अनि काठमाडौँमा बस्न अलिक गाह्रै छ क्या धुवा उडाउँछ धुलो उडाउँछ यार बरु यसो हेर्छु सिक्किमतिर इलामतिर बरु भयो दुर्गमै भयो भने मुस्ताङतिर मस्त चिल्यास पारेर पर्मानेन्ट पारेर बस्नु मन छ यार यस्तो धुवा धुलोमा कोही बस्छ भनेको म प्रायः निस्किएँ घरबाट निस्किएँ कोठाबाट निस्किएँ कि म सिधै डाँडा काँडा हिँडिहाल्छु क्या डाँडातिर हो क्या डाँडा जाउँ डाँडा आवर फेभरेट त्यही भएर मान्छेहरूले पनि प्रायः मलाई पहिला कहाँ बस्छ भन्ने यस्तो क्वेसन गर्थ्यो क्या म काठमाडौँभित्रै बस्थेँ त्यही पनि क्वेसन गर्थेँ क्या अब कहाँ बस्छ अचम्म जहिले डाँडा काँडाको फोटो हुन्छ भने सबै मान्छे तर मलाई बाल त्यति बेला मनी हल्कामाला माल लड्की बड्की त मलाई त मन नै पर्दैन ओहो कति राम्री फिर तो अर्कै बुढी जिस्काउँदै हिँड्यो त छिन्दे माया गर्न जानी ए माया माया भन्ने बित्तिकै एउटा कविता लेखेर आएको छ मैले ओके माया कविता म त्यसैलाई घृणा गर्छु जसलाई बढी माया गर्छु हो म त्यसैलाई घृणा गर्छु जसलाई म बढी माया गर्छु नजिकको मान्छेलाई माया गर्न गाह्रो र माया पनि उत्तिकै गहिरो टाढाको मान्छे नचिनेको मान्छेलाई माया गर्न उत्तिकै सजिलो र उत्तिकै रमाइलो त्यसैले म माया गर्छु त्यसलाई जसलाई म चिन्दिनँ म माया गर्छु त्यसलाई जसलाई म भेट्दिनँ भेटे पनि चिन्दिनँ त्यसैले म घृणा गर्छु जसलाई म बढी माया गर्छु हो हल्का फुल्का यताउति शब्द भइदिएर क्या मिलाएर लेखाएको थिएँ सारांश कविता ओहो यहाँ चाहिँ प्रायः यस्तै हुन्छ क्या ओर्लङ हुन्छ होइन अस्ति हेर्नुभएको थियो होला नि यो बाटोमा यहाँ बाटोमा मान्छे अलिकति वाक्क अड्किएको थियो क्या वाक्क गरेर अस्ति यही ठाउँको भिडियो खिचेको थिएँ अडियो मात्र राखेर गर्दाखेरि किनभने त्यति बेला मसँग माइक थिएन नि त हामीसँग माइक छ नि त फोटो खिच्छ भिडियो खिच्छ अडियोसँग हम जाएंगे आगे We love सुन्ता खान We love सुन्ता खान खानुमा खाने सुपरम्यान सुन्नु वाच माई सुपरम्यान यो ठाउँको नाम सुन्ता खान किन राखेको थाहा छ नि यो ठाउँमा चाहिँ पहिला सलमान खान घुम्न आएको रे अनि डाइरेक्टरले नि सलमान खानलाई बोलाएर ओ सलमान खान भन्दैछ अरे क्या अनि बुझेन रहेछ माइकिङ गरेछ अरे क्या माथि डाँडामा चढेर होइन ओ सुन्ता खान भनेछ अरे क्या त्यसपछि खानले पनि नि पहिलोचोटि सुनेछ अरे क्या त्यो खानले पहिलोचोटि सुनेछ अरे त्यही भएर यहाँ सुन्ता खान
है नाम यस्तो गहिरो छ क्या यहाँ हो पसल हो यो पसल कुराउने होला नि साइड साइडको चाहिँ हस् धन्यवाद बजे हम जाएंगे झडना झडना कोला त्यो मसँग आँखा जुधाउने Oh fuck don't do that पेट्रोल सकिन अब खोजिदिरहेको कस्तो भने यो बाइक पेट्रोलको लागि एकदम दामी छ अनि त्यस्तो त नगर्नु पर्ने हो नि त होइन र भने त्यस्तो गर्नु पाउँदैन नि त म त ठेला गर्नुपर्छ अनि त्यसो नगर न पेट्रोल बिजुलीलाई नुहाइदिउँ भने ओहो पानी सुकाइदियो क्या मासले धेरै पछि आएको यार त्यस्तो गर्नु पाउँदैन है यहाँ पानी सुकाउन पाउँदैन ओ बिजुलीलाई नुहाइदिउँ भनेको त यार सेट आफै पो नुहाउनु पाउँदैन क्या हो जस्तो भनेको यार अहिले त्यो खलङ बग्थ्यो इट्स ओके ओ गाइस ल अनि यस्तोमा मेरो बाटो एकदम गन्दा बोल्छ है हामी आइपुगे आफ्नो डेस्टिनेसनमा भनेर भइदिरहेको यहाँ भनेर सोध्छु हामी बनाउँछौँ जसरी पनि बनाउँछौँ है हामी बनाउँछौँ भइदिरहेको फेरि धारो बिगारेर राख्दैछ क्या कस्तो अन्त अब नुहाउने भनेर गएको अब बल्ल तल्ल त्यहाँ पुग्यो त धारै रहन्छ फेरि बनाउनु पर्दैन यस हामीले बनायो धारा बनायो धारा भन्छ यसलाई धारा बुझ्यो मोबाइल पानीमा छिटिरहेको यो त वाटरप्रुफ होइन होला नि यार के हो वाटरप्रुफ हो साइको भइदिरहेको साइको यसो यहाँ घाममा राख्थ्यौँ है लगाइ यो भिर एकदम दामी रहेछ होइन म पहिला पनि यहाँ चढाए जस्तो लागेको छ यो भिरमाथि चढ्छ त यो भिर एकदम डेन्जर छ क्या यो भिर अब गोप्रोबाट खिचौँ भने ब्याट्री रहन्छ होइन अब यहाँबाट भिरबाट ल्याटाक चढिदिन्छ त यस्तो डेन्जरस भिड छ नि होइन टपमा गयो भने त रेकर्ड बसिहाल्छ नि हिस्ट्रीमा नाम बन्छ है म चढ्छु है त ल चढिदिन्छु त ल गाइस हामी भिर चढ्दा छौँ भन्ने कुरा छ यस्तो हो होइन यस्तोमा चाहिँ एकदम ख्याल पुऱ्याउनु पर्छ क्या के को ख्याल भन्दा चाहिँ होइन बाघ भालु भन्दा नि एकदम सर्पहरूको चाहिँ एकदम ख्याल पुऱ्याउनु पर्छ क्या ल गुइस गाइजहरू होइन
गुजिग्याङ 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 यो टससँग गएर हेरौँ त ल ओके ओके निकै टाढा पाएपछि क्या हो भिरमै चढेछ कहाँ पुग्यो क्यामेरामा त देखाएको छ त्यस्तो छैन है एकदम भिरालो छ होइन जो कहिले यहाँ आउने आँट पनि गर्दैन देख्यो भने सुरुमा रियली हाम्रो एडभेन्चर्स पनि सक्यो होइन भिरपाखा चढ्यो होइन आज यस्तो भिरालो छ यार यस्तो भिरालो छ जब हामी घर जान्छौँ Hey guys, let's move. Batuli, batuli, batuli. के हो नतान्न खोजेको डुइङ म्यान त्यसो गर्नु भएन नि कत्रो उकाल यार कत्रो उकाल बनाकर ओहो निकै उकाल बनायो स्केटिङ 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 बनाइदिएछ यार कत्रो उकालो छ हेर देख्दैन होला गोप्रोमा लेट्स मुभ हामी डाँडा छोडेर हामी आफ्नो बस्तीमा जान्छौँ हामी आफ्नो बस्ती क्या दामी चरा ओ यसलाई कुन चराको नाम दिन्छ यसलाई यो कुन चरा हो चरै भेटिन क्या त्यो लेन्सबाटै उडेर गएछ क्या अब त्यो भिडियोबाट उडेर पछि गएपछि ल मैले लामो लेन्सले पक्क पारेर तन्काएर हेर्छु अन्त अब देखिन्छ होइन अहिले चाहिँ अब यस्तो हो उडकटर हो त उडकटर हो woodcutter. Let's move. We have no time. Oh, shit. Oh my god. Let's move भने त माछालाई आफै पनि झन्डै मुभ भयो यार के भयो What the fuck. Let's move भनेको त या ओहो ठिकै छ त भन्नु पर्दैन यार लडेपछि चराले गरेर त हो नि चराले त लडाइ पो दिएको क्या हो यो पछाडि पाँच चिप्लिँदो रहेछ क्या बेला प्लिट चिप्लिन्छ मेरो जीवन दुखेको छ o'clock midnight.
बी कन्टिन्युड हुन लागेको छ होइन त्यो भिडियो अनि त्यसपछि हेर्नुपर्छ ल अर्को पार्ट 2 पनि हेर्नुपर्छ ल पार्ट 2 त आउनै बाँकी छ नि त लामो भइदिरहेको अनि त्यसपछि फेरि अल्छी लाग्छ नि त त्यही भएर काटक्क काट्दै र अनि त्यसपछि पार्ट 2 गरेर राखेको छ ल आउँछ टु बी कन्टिन्युड What's up guys? त्यही सेकेन्ड डिमेन्ट जानुपर्ने भइदिरहेको किन भन्दाखेरि चाहिँ धारो त्यहाँ बिग्रेको भन्ने ठानेको त भरेन माथि अर्को बात धारो बनाएर आएर चाहिँ बिचरोहरूले होइन त्यही भएर फेरि जानुपर्ने भइदिरहेको तर साथीसँग